शांति ओम शांति ओम शांति ओम शांति ओम शांति। ओम शांति। 2077 आषाढ़ 15 गते आज सोमबार तारिख 29/6/2020 को बाबाको साकार महावाक्य बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे भविष्यमा उच्च घरानामा आउने मिठे बच्चे भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ। आधार हो पढाइ। यस पढाइबाट नै तिमी भिखारीबाट राजकुमार बन्न सक्छौ। तिमी भिखारीबाट राजकुमार बन्न सक्छौ। बाबाले के भन्नुभयो? त बाबा भन्नुहुन्छ, मिठे बच्चे भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइबाट नै तिमी भिखारीबाट के बन्छौ? राजकुमार बन्छौ। प्रश्न छ, गोल्डन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ। कसरी? गोल्डन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ। कसरी? बाबाले भन्नुभयो, तिम्रो मुखमा के? गोल्डन स्पुन, सुनको चम्चा। त बाबा भन्नुहुन्छ, दुई प्रकारले प्राप्त हुन्छ। कसरी? अच्छा, बाबुको उत्तर छ पहिला पोइन्टमा, भक्तिमा दान पुण्य गर्नाले। भक्तिमा दान पुण्य गर्नाले। दूसरा पोइन्ट, ज्ञानमा पढाइबाट। यी दुई प्रकारबाट बाबाले भन्नुभयो, तिम्रो मुखमा के हुन्छ? सुनको चम्चा प्राप्त हुन्छ, हैन? भक्तिमा दान पुण्य गर्नाले। दूसरा पोइन्टमा, ज्ञानमा पढाइबाट। भक्तिमा दान पुण्य गरे भने राजा वा धनवानको पासमा जन्म लिन्छन्। राजा वा धनवानको पासमा जन्म लिन्छन्। तर त्यो भयो हदको। तिमीले ज्ञानमा पढाइद्वारा गोल्डन स्पुन इन माउथ पाउँछौ। गोल्डन स्पुन इन माउथ पाउँछौ। यो हो बेहदको कुरा।
यो हो बेहदको कुरा। भक्तिमा पढाइद्वारा राजै मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छ त्यति उच्च पद पाउँछ। बाबाले भन्नुभयो तिम्रो मुखमा सुनको चम्चा दुई प्रकारले प्राप्त हुन्छ कसरी। त बाबा भन्नुभयो एकमा त भक्तिमा दान पुण्य गर्नाले प्राप्त हुन्छ भने ज्ञानमा पढाइबाट प्राप्त हुन्छ। तर बाबा भन्नुहुन्छ कि भक्तिमा दान पुण्य गरे भने राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको हैन। भक्तिमा पनि भन्छन् नि राम्रो दान पुण्य कसैले गरेको छ त अहिले राम्रो प्राप्ति भएको हुन्छ हैन। कोही धनवानको घरमा धनवानको पासमा उसको जन्म हुन्छ, तर बाबा भन्नुहुन्छ त्यो के हो त हदको प्राप्ति, केवल एक जन्मको लागि। अर्को जन्ममा फेरि राजाको पासमा जन्म लिनको लागि फेरि दान पुण्य गर्न पर्यो हैन। एक पटकको दान पुण्यले जन्म त पुग्दैन, केवल एक जन्मको लागि मात्रै पुग्छ। त्यही भएर बाबाले भन्नुभयो त्यो भयो हदको। तिमीले ज्ञानमा पढाइद्वारा गोल्डन स्पुन इन माउथ पाउँछौ, यो हो बेहदको कुरा हैन। बाबा भन्नुभयो यो ज्ञानमा तिमीले पढाइद्वारा के पाउँछौ, गोल्डन स्पुन इन माउथ हैन। यो बेहदको कुरा हो, यो एक जन्मको कुरा होइन हैन। वर्तमान समय संगम युगमा जब हामी यो पढाइ पढ्छौं तब 21 जन्मसम्मको लागि के मिल्छ, हामीलाई बाबाबाट सम्पूर्ण वर्षा मिल्छ। त्यसैले बाबा भन्नुभयो यो हो बेहदको कुरा। भक्तिमा पढाइद्वारा राजै मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छ त्यति उच्च पद पाउँछ हैन। उच्च पद प्राप्त गर्नेको आधार भनेको नै के रहेछ, पढाइ हैन। पढाइको द्वारा नै हामी के बन्छौं, बाबाले सारमा के भन्नुभयो, भिखारीबाट तिमी राजकुमार राजकुमारी बन्छौ। अच्छा, ओम शान्ति। प्यारा सिकिलदै बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। बाबा आएर सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। यो बाबाले विशेष आदेश गर्नुभएको छ हैन। बाबाले बच्चाहरूलाई विशेष यही आदेश दिनुभएको छ। बाबाको आज्ञा छ कि बच्चे आफूलाई आत्मा सम्झेर मलाई के गर, याद गर हैन। त्यसैले यसलाई मान्नु पर्यो नि, पर्यो कि परेन। बाबाले स्वयं भगवानले मलाई यो आदेश दिनुभएको छ त भगवानको आदेशलाई त मान्नु पर्यो नि। उच्च भन्दा उच्च बाबाको श्रीमत प्रख्यात छ, यो पनि तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ। केवल शिव बाबालाई नै श्री श्री भन्न सकिन्छ। उहाँले नै श्री श्री बनाउनुहुन्छ। श्री मतलब श्रेष्ठ हैन। बाबा के हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, जसले सबै मनुष्य आत्माहरूलाई श्रेष्ठ बनाउनेको पढाइ पढाउनुहुन्छ। तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ, यिनीहरूलाई बाबाले यस्तो बनाउनु भएको हो। हामीले अहिले नयाँ दुनियाँको लागि पढिरहेका छौं। नयाँ दुनियाँको नाम नै हो स्वर्ग अमरपुरी। महिमाको लागि नाम धेरै छन्, भन्छन् पनि स्वर्ग र नर्क। फलानु स्वर्गवासी भयो, त्यसको मतलब नर्कवासी थियो नि। आज कसैले शरीर छोड्यो भने भन्छन् फलानु व्यक्ति के भयो, स्वर्गवासी भयो हैन। त अब शरीर छोडेपछि स्वर्गवासी भयो माना जिउँदो छ त कहाँ रहेछ त, नर्कैमा त रहेछ
हैन। भने अब शरीर छोडेर जानेवाला व्यक्ति स्वर्गमा गयो त हामी जो संसारमा रहनेवाला जो छौँ हामी कहाँ रहेछौँ त? नर्कमा त रहेछौँ। तर यो कुरा कसैलाई पनि थाहा छैन, यो बुझ्दैनन् त भन्छन् केवल स्वर्गवासी भयो। तर मनुष्यमा यति बुद्धि छैन। स्वर्ग नर्क, नयाँ दुनियाँ, स्वर्ग र नर्क। फलानु स्वर्गवासी भयो त्यसको मतलब नर्कवासी दियो नि बाबा भन्नुहुन्छ। नयाँ दुनियाँ पुरानो दुनियाँ केलाई भनिन्छ? केही पनि जानेका छैनन्। बाहिरको देखावटी कति छ? तिमी बच्चाहरूमा पनि थोरै छन् जसले सम्झन्छन् वास्तवमा हामीलाई बाबाले पढाइरहनु भएको छ। हामी यस्तो लक्ष्मी नारायण बन्नको लागि आएका छौँ। हामी भिखारीबाट राजकुमार बन्छौँ। पहिला पहिला हामी गएर राजकुमार बन्छौँ। यो पढाइ हो। जसरी इन्जिनियरिङ आदि पढ्छन् भने बुद्धिमा हुन्छ। हामीले घर बनाउँछौँ, फेरि यो गर्नेछौँ। हरेकलाई आफ्नो कर्तव्य स्मृतिमा आउँछ कि आउँदैन? हैन। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ हामीलाई पनि आफ्नो स्मृति आउनुपर्छ हैन। बाबाले नयाँ दुनियाँ हाम्रो लागि स्थापना गर्दै हुनुहुन्छ त हामी त्यो दुनियाँमा जाँदैछौँ त फेरि त्यहाँको पनि सबै कुरा के हुनुपर्छ? याद आउनुपर्छ। बाबा भन्नुहुन्छ स्मृतिमा आउनुपर्छ। तिमी बच्चाहरूलाई गएर धेरै उच्च घरमा जन्म दिनु छ यस पढाइद्वारा। भनेपछि बाबाको पढाइ हेर्नु कति महान छ। बाबा भन्नुहुन्छ यो पढाइको द्वारा नै तिमीले उच्च घरमा जन्म लिनु छ। जसले जति धेरै पढ्छ उसले त्यति नै उच्च घरमा जन्म लिन्छ। राजाको घरमा जन्म लिएर फेरि राजै चलाउनु छ। गायन पनि छ गोल्डन स्पुन इन माउथ। एक त ज्ञानद्वारा यो गोल्डन स्पुन इन माउथ मिल्न सक्छ। दोस्रो यदि दान पुण्य राम्रोसँग गर्यो भने पनि राजाको पासमा जन्म मिल्छ। त बाबा भन्नुभयो हैन। हाम्रो मुखमा सुनको चम्चा त एक त पढाइको द्वारा प्राप्त हुन्छ त दोस्रो फेरि बाबा भन्नुहुन्छ दान पुण्य राम्रोसँग गर्यो भने पनि राजाको घरमा जन्म हुन्छ हैन। राजाको घरमा के हुन्छ? सुनको चम्चा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यो मिल्छ। त्यो भयो हदको, यो हो बेहदको। हरेक कुरा राम्रोसँग बुझ। केही पनि बुझेनौ भने सोध्न सक्छौ। नोट गर यो कुरा बाबासँग सोध्नु छ। बाबा भन्नुहुन्छ नबुझेको कुरा के गर? सोध हैन। मैले कुन कुन कुरालाई बुझेको छैन त्यो नबुझेको कुरालाई नोट गर हैन कि मैले यो कुराहरू सोध्नु छ। याद राख मुख्य हो नै बाबाको यादको कुरा। बाँकी कुनै संशय आदि छ भने त्यसलाई ठिक गरिदिन्छु। बाबाले भन्नुभयो हैन। त मुख्य त के हो त? बाबाको याद नै हो। बाँकी अरू कुनै कुरामा तिमीलाई यदि संशय छ भने त्यसलाई ठिक गरिदिन्छु भन्नुहुन्छ बाबा। यो पनि बच्चाहरूले जानेका छन्। जति भक्ति मार्गमा दान पुण्य गर्छन् त्यति धनीको घरमा जन्म लिन्छन्। कसैले कुनै खराब कर्म गर्छ भने फेरि त्यस्तै जन्म मिल्छ। कसैको त यस्तो कर्म बन्धन हुन्छ कुरै नसोधा। बाबा भन्नुहुन्छ कसैको त यस्तो कर्म बन्धन हुन्छ कि कुरै नसोधा। यी सबै हुन् विगतका कर्म बन्धन। राजाहरू पनि कोही यस्ता हुन्छन् जसमा कर्म बन्धन धेरै कडा हुन्छ। यी लक्ष्मी नारायणलाई त कुनै बन्धन हुँदैन हुन्छ र? बाबा भन्नुहुन्छ लक्ष्मी नारायणलाई त कुनै बन्धन हुँदैन। त्यहाँ हुन्छ योगबलको रचना। जब योगबलद्वारा हामीले विश्वको राजै लिन सक्छौँ भने के बच्चा पैदा हुन सक्दैन? बाबाले भन्नुहुन्छ हैन। योगबलको द्वारा हामीले सारा विश्वको राज्य भाग्य नै प्राप्त गर्छौँ भने कि योगबलको द्वारा बच्चा पैदा हुन सक्दैन भन्नुहुन्छ बाबा। पहिला नै साक्षात्कार हुन्छ त्यहाँ त यो सामान्य कुरा हुन्छ। बाबा भन्नुहुन्छ खुसीमा बाजा बजिरहन्छन्। वृद्धबाट बच्चा बन्छन्। महात्मा भन्दा पनि बच्चाहरूलाई धेरै मान दिन्छ किनकि महात्मा त फेरि पनि सारा जीवन पास गरेर ठुला भएका हुन्छन्। विकारलाई जानेका हुन्छन्। साना बच्चाहरूले जानेका हुँदैनन् हैन। त्यही भएर भगवानको बच्चा हैन देउता भनेर भन्छ नि सानो बच्चालाई।
बाबा भन्नुहुन्छ, किनकि उनीहरूलाई यो विकारको बारेमा केही पनि थाहा हुँदैन। र बाँकी संसारमा जति पनि ठुल्ठुला महान व्यक्तिहरू छन् जसलाई हामीले महात्मा भन्छौँ, त उनीहरूले त जीवनमा हरेक कुराहरू पास गरेर होइन, त उनीहरू त्यहाँसम्म पुगेका हुन्छन् भने बच्चाहरूलाई त त्यो कुरा केही पनि थाहा हुँदैन। त्यसैले महात्मा भन्दा पनि उच्च मानिन्छ। बच्चालाई के मानिन्छ? महान आत्मा भन्दा पनि, महात्मा भन्दा पनि उच्च मानिन्छ। त्यहाँ त सबै महात्माहरू हुन्छन्। कृष्णलाई पनि महात्मा भनिन्छ। यी हुन् सच्चा महात्मा। त बाबा भन्नुहुन्छ, कृष्णलाई बाबाले के भन्नुभयो? सच्चा महात्मा। सत्युगमा नै महान आत्माहरू हुन्छन्, उनीहरू जस्तो यहाँ कोही हुन सक्दैनन्। तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ। अब हामीले नयाँ दुनियाँमा जन्म लिन्छौँ। यो पुरानो दुनियाँ खतम हुनु छ। घर पुरानो भयो भने नयाँ घरमा जान पाइने कुराको खुसी हुन्छ नि, हुन्छ कि हुँदैन? हैन, जब नयाँ घर बन्दैछ हैन, बनिरहेको छ भने र पुरानो घर जो बसिरहेको घर पुरानो हुन्छ हैन, त जब नयाँ घरमा जाँदैछौँ भनेपछि त्यो कति खुसी हुन्छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ, बाबाले पनि हामीलाई नयाँ दुनियाँमा लिएर जाँदै हुनुहुन्छ। त हाम्रो लागि बाबाले नयाँ दुनियाँ बनाइरहनु भएको छ, त हामीमा पनि के हुनुपर्छ? त्यो खुसी हुनुपर्छ। कति राम्रा राम्रा मार्बल आदिका घर बनाउँछन्। बाबा भन्नुहुन्छ, समय अनुसार जैनीहरूसँग पैसा धेरै हुन्छ, उनीहरूले आफूलाई उच्च कुलका सम्झन्छन्। वास्तवमा यहाँ कुनै उच्च कुल त छैन भन्नुहुन्छ बाबा। उच्च कुलमा विवाहको लागि घर खोज्छन्। त्यहाँ कुल आदिको कुरा हुँदैन, त्यहाँ त एउटै देवताहरूको कुल हुन्छ हैन। यहाँ विवाह आदि गर्नको लागि पनि के गर्छन्? कुल खोज्छन् हैन। कस्तो कुल घरानाको छ, कस्तो कुल छ, त्यो हेरेर मात्रै दिन्छन्। र त्यस्तै बाबा भन्नुहुन्छ, सतयुगमा यस्तो कुल हेर्नुपर्ने आवश्यकता नै हुँदैन हैन। कस्तो कुलको छ भनेर हेर्न पर्दैन, किनकि त्यहाँ सबै के हुन्छन्? देवता कुलका हुन्छन्। अर्को कुनै हुँदै हुँदैन भन्नुहुन्छ बाबा। यसको लागि तिमीले सङ्गममा अभ्यास गर्छौ। हामी एक बाबाका बच्चाहरू सबै आत्मा हौ। आत्मा हो पहिलो, पछि हुन्छ शरीर। दुनियाँमा सबै देह अभिमानी हुन्छन्। अब तिमी देह अभिमानी बन्नु छ। गृहस्थ व्यवहारमा रहँदै आफ्नो अवस्थालाई जमाउनु छ। बाबाका कति बच्चाहरू छन्, कति ठुलो गृहस्थ छ, कति ख्याल रहन्छ। बाबाको परिवार हेर्नु त कति ठुलो छ। बाबाका कति धेरै बच्चाहरू छन् हैन। त बाबाको गृहस्थ कति ठुलो छ भन्नुहुन्छ बाबाले, छ कि छैन हैन। यो बेहदको गृहस्थी हैन। त्यही भएर बाबाले भन्नुहुन्छ, कति ख्याल रहन्छ। यिनले पनि मेहनत गर्नुपर्छ। म कुनै सन्यासी होइन। बाबाले यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मा विष्णु शङ्करको चित्र पनि छ नि। ब्रह्माहरू सबैभन्दा उच्च, त्यसैले उनलाई छोडेर बाबा कसमा आउनुहुन्छ र? आउनुहुन्छ र अरू कसैमा हैन। ब्रह्मा भनेको त सबैभन्दा उच्च हुन् हैन, जसलाई चाहिँ संसारले आज मानिरहेको छ हैन, एउटा सृष्टिको रचनाको रूपमा पनि मानिरहेको छ भने बाबाले अब ब्रह्मा बाबालाई छोडिकन अरू कसमा आउनुहुन्छ र हैन? यो त हुनै सक्दैन, किनकि यो ब्रह्माको जुन रथ छ सारा कल्पमा के छ त? बनाइ छ। यो बाबाको फिक्स हो। ब्रह्मा कुनै नयाँ पैदा हुँदैनन्। देखेका छौ नि यिनलाई कसरी आफ्नो बनाउँछु? बाबा भन्नुहुन्छ, मैले ब्रह्मालाई आफ्नो कसरी बनाउँछु देखेका छौ नि। तिमी कसरी ब्राह्मण बन्छौ यी कुरालाई तिमीले नै जान्दछौ, अरूले के जानुन्? यी त जौहरी थिए, यिनलाई तिमीले ब्रह्मा भन्छौ। उनीहरूलाई के थाहा यति धेरै ब्राह्मण ब्राह्मणीहरू कसरी पैदा हुन्छन्? एक कुरामा कति सम्झाउनु पर्छ। यी धेरै गहन कुरा हुन् नि। यी ब्रह्मा व्यक्त अनि उनी अव्यक्त। बाबा भन्नुभयो हैन, जो ब्रह्माजीलाई साकार हैन दुनियाँमा शास्त्रमा देखाउँछ हैन, कालो जो बादल माथि आकाशमा उडेको देखाउँछ। त वास्तवमा बाबा भन्नुहुन्छ हैन, अहिले व्यक्तमा त फेरि पछि माथि आकाशमा उडेको के त अव्यक्त स्थितिको प्रतीक हैन। यी पवित्र बनेर फेरि अव्यक्त भएर जान्छन्। यिनले भन्छन्, म अहिले पवित्र छैन, यस्तै पवित्र बनिरहेको छु। प्रजापिता त यहाँ हुनुपर्छ नि, नत्र कहाँबाट आउने?
बाबाले स्वयं सम्झाउनुहुन्छ, म पतित शरीरमा आउँछु, अवश्य यिनलाई नै प्रजा पिता भनिन्छ। सूक्ष्म वचनमा भनिँदैन। त्यहाँ प्रजा के गर्ने? यी स्वतन्त्र पवित्र बन्छन्। जसरी यिनले पुरुषार्थ गर्छन् त्यस्तै तिमी पनि पुरुषार्थ गरेर स्वतन्त्र पवित्र बनेर जान्छौ भन्नुभयो हैन। जसरी बाबाले कसको उदाहरण दिनुभयो? ब्रह्मा बाबाको हैन। ब्रह्मा बाबाले कसरी पुरुषार्थ गर्नुभयो हैन। ब्रह्मा बाबाको कति ठुलो देन छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि त्यस्तै पुरुषार्थ गरेर स्वतन्त्र बनेर पवित्र बनेर जान्छौ भन्नुहुन्छ। विश्वको मालिक बन्छौ नि। स्वर्ग अलग नर्क अलग छ। अहिले त कति टुक्रा टुक्रा भएको छ। बाबा भन्नुहुन्छ वास्तवमा स्वर्ग अलग छ, नर्क अलग छ हैन। अहिले सारा विश्व नै के भएको छ? खण्डित भएको छ, टुक्रा टुक्रा छ। अनेक प्रकारका राज्य छन्, अनेक प्रकारका मतभेदहरू छन् हैन। आज एक आपसमा लडिरहेका छन् हैन। तर सतयुगमा त के हुन्छ? सारा विश्व नै के हुन्छ? एउटै हुन्छ हैन। एउटै राज्य हुन्छ, एउटै भाषा हुन्छ, एउटै मत हुन्छ। त्यसैले त्यहाँ के हुन्छ? सुख, शान्ति, आनन्द, समृद्धि सबै हुन्छ। त्यसैले बाबा भन्नुभयो यो 5000 वर्ष पहिलाको कुरा हो, धेरै पहिलाको कुरा पनि होइन। मान्छेले आज लाखौं वर्षका कुरा गर्छन्, तर बाबाले 5000 वर्षको कुरा बताउनुहुन्छ हैन। जब यिनको राज्य थियो उनीहरूले फेरि लाखौं वर्ष भनिदिन्छन्। यी कुरा पनि उनीहरूले नै बुझ्छन् जसले कल्प पहिला बुझेका होलान्। कसले बुझ्दो रहेछ? जसले कल्प पहिला बुझेको छ त उनीहरूले नै यी कुराहरूलाई बुझ्छन्। तिमीले देख्छौ यहाँ मुसलमान, पारसी आदि सबै आउँछन्। स्वयं मुसलमानले फेरि हिन्दूलाई ज्ञान दिइरहेका छन्। बाबा भन्नुहुन्छ हैन। यहाँ त सबै के गर्छन् हैन। चाहे हिन्दू होस्, चाहे मुस्लिम होस् हैन, चाहे क्रिस्चियन नै किन नहोस्, किनकि बाबा त सबै आत्माहरूको पिता हुनुहुन्छ। सबै बेला हैन, सबैलाई के छ त बाबाबाट वर्षा प्राप्त गर्ने अधिकार छ। त बाबा भन्नुहुन्छ अब समय अनुसार आत्माहरू पनि आउँछन् त उनीहरूले नै फेरि के गर्छन्? हिन्दूहरूलाई ज्ञान दिइरहेका छन्। आश्चर्य छ नि भन्नुहुन्छ बाबा। मानव कुनै सिख धर्मका हुन्, उनीहरूले पनि बसेर राजयोग सिकाउँछन्। यो परिवर्तन भएका छन् फेरि ट्रान्सफर भएर देवता कुलमा आउँछन्। कलमी लाग्छ। तिम्रो पासमा क्रिस्चियन, पारसी पनि आउँछन्, बौद्धी पनि आउनेछन्। आछन् क्या आछन्? हैन। कर्म क्षेत्रमा संसारमा खेल खेल्ने क्रममा कोही कहाँ कोही कुन धर्ममा कोही कुन धर्ममा ट्रान्सफर भएर गए तापनि त अब अन्तिम समयमा अन्तिम जन्ममा त सबैले आफ्नो पिता हैन लाई त सबैले खोजिरहेका छन् हैन। सबै आफ्नो असली पिताको पासमा आइरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ जब समय समीप आउँछ तब चारैतिरबाट तिम्रो नाम निस्किन्छ भन्नुभयो हैन। जब तिमी समयको एकदम नजिक पुग्छौ तब चारैतिरबाट तिम्रो नाम के हुन्छ? निस्किन्छ। तिमीहरू सबैले एउटै भाषण गर्यौ भने तिम्रो पासमा धेरै आउनेछ। सबैलाई स्मृति आउँछ हाम्रो सच्चा धर्म यो हो। बाबा भन्नुभयो जो हाम्रो धर्मका हुन् उनीहरू सबै आउनु त सही हो नि हैन। जो आदि सनातन देवी देवता धर्मको छ त त्यो आत्मा त जरुर आउँछ। त बाबा भन्नुहुन्छ यदि आउँछन् भने यो त सही हो नि। लाखौं वर्षको कुरा होइन भन्नुहुन्छ बाबा। कति वर्षको कुरा हो? 5000 वर्षको कुरा हो। बाबा बसेर सम्झाउनुहुन्छ तिमी हिजो देवता थियौ। कहिले थियो भन्नुभयो बाबाले? त हिजो देवता थियौ त अहिले फेरि देवता बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौ भन्नुभयो। तिमी सच्चा सच्चा पाण्डव हौ। पाण्डव अर्थात् पण्डा। सच्चा पाण्डव हो। पाण्डव अर्थात् पण्डा। सबै मनुष्य आत्माहरूलाई हैन एउटा गति र सद्गति, मुक्ति, जीवन मुक्तिको बाटो देखाउने वाला हैन, सही मार्गदर्शन गराउने वाला उनीहरू हुन् जिस्मानी पण्डा। तिमी ब्राह्मणहरू हौ रुहानी पण्डा। तिमीले अहिले बेहदका बाबासँग पढिरहेका छौ। यो नशा तिमीलाई धेरै हुनुपर्छ। हामीले कसबाट पढिरहेका छौँ? बेहदको बाबाबाट पढिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई यो नशा धेरै हुनुपर्छ। हामी बाबाको पासमा जान्छौँ जसबाट बेहदको वर्षा मिल्छ।
उहाँ हाम्रो बाबा शिक्षक पनि हुनुहुन्छ। यसमा कुनै टेबल कुर्सी आदिको आवश्यकता छैन भन्नुभयो। यो तिमीले लेख्छौ त्यो पनि पुरुषार्थको लागि। वास्तवमा यो बुझ्नुपर्ने कुरा हो। शिव बाबाले तिमीलाई पत्र लेख्नको लागि पेन्सिल आदि लिनुहुन्छ। बच्चाहरूले सम्झन्छन् शिव बाबाका राता अक्षरले लेखेका पत्र आएका छन्। बाबा लेख्नुहुन्छ रुहानी बच्चे, बच्चाहरूले पनि सम्झन्छन् रुहानी बाबा। बाबाले के सम्झिनुहुन्छ? रुहानी बच्चे र बच्चाहरूले सम्झिन्छन् रुहानी बाबा। उहाँ धेरै उच्च भन्दा उच्च हुनुहुन्छ। उहाँको मतमा चल्नु छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यो आदि मध्य अन्त दुख दिनेवाला हो, त्यस भूतको बसमा नआऊ भन्नुभयो। पवित्र बना, बोलाउँछन् पनि हे पतित पावन, हैन त हामीले भगवानलाई बोलाउँछौँ पनि हे पतित पावन, म पतित आत्मालाई पावन बनाउनको लागि आउनुहोस्, हैन त भगवानसँग यो पुकार गर्छन्। तिमी बच्चाहरूलाई अहिले धेरै ताकत मिल्छ राज्य गर्ने। बाबाले भन्नुभयो तिमीलाई अहिले धेरै के मिल्छ? ताकत मिल्छ कि राज्य गर्ने, जसलाई कसैले विजय पाउन सक्दैनन्। तिमी कति सुखी बन्छौ। बाबाले स्वर्गको त्यो सुखको स्मृति गराउँदै हुनुहुन्छ, हैन। कुनै समयमा आत्मा त्यति सुखी थियो, त्यस्तो दुनियाँमा थियो, हामीले त्यो सुख भोगेका थियौँ। अहिले अब बाबाले त्यही सुखको स्मृति हामीलाई दिलाइरहनु भएको छ, हैन। त अहिले संगम युगमा पनि बाबाले आफ्नो यादको द्वारा, हैन, बाबाले हामीले के गराउनु भएको छ? त्यो सुखको, त्यो शान्तिको अनुभूति गराइरहनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले यसो पढाइमा कति ध्यान दिनुपर्छ। हामीलाई बादशाही मिल्छ। तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ? थाहा छ भन्नुहुन्छ बाबाले हामी केबाट के बनिरहेका छौँ, के थियौँ, के बन्दैछौँ, हैन। भगवान वाच छ नि, म तिमीलाई राजयोग सिकाउँछु, राजाहरूको राजा बनाउँछु। भगवान कसलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन, हैन। दुनियाँमा त के गर्छन्, भगवान कसलाई भनिन्छ यो पनि थाहा छैन, हैन। त भगवान भनेको यो भन्ने कुरा थाहा छैन, त्यही भएर सबैलाई भगवान हुन् भन्दै हिँड्छन्। आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो, म भित्रै भगवान छ, हैन। सृष्टिका हरेक कण कणमा भगवान हुनुहुन्छ, हैन। जो जति पनि वृक्षहरू छन् ती सबै भगवानको नै ती पत्ता पत्ता चलिरहेका छन्, हैन। यस्तो सम्झिन्छन्। तर बाबा भन्नुहुन्छ त भगवान भनेको के हो, भगवान को हुनुहुन्छ, भगवानको कर्तव्य के हो, उसको स्वरूप कस्तो छ भन्ने कुरा त कसैलाई पनि थाहा छैन भन्नुहुन्छ बाबा। केवल भन्छन् मात्रै भगवान, यो कसैलाई पनि थाहा छैन। आत्माले पुकार्छ ओ बाबा, त्यसैले थाहा हुनुपर्छ नि उहाँ कहिले र कसरी आउनुहुन्छ। मनुष्यले नै त ड्रामाको आदि मध्य अन्त्य अवधिलाई जानेका हुन्छन् नि। जानेपछि तिमी देवता बन्छौ। ज्ञान हो सद्गतिको लागि। अहिले हो कलियुगको अन्त्य, सबै केसमा छन्? दुर्गतिमा छन् भन्नुभयो बाबाले। सबै कहाँ छन्? दुर्गतिमा छन्। सतयुगमा हुन्छ सद्गति, हैन। कलियुगमा सबैको के भइरहेको छ? दुर्गतिले त भइरहेको छ, हैन। अति अनेक प्रकारको तनाव छ कि छैन, हैन। जीवनमा जति मेहनत र जति सङ्घर्ष गरे पनि सुखको अनुभव कहिल्यै छैन, शान्ति कहिल्यै छैन। जीवनमा कहिले अगाडि बढ्न सकिरहेको छैन। हर कार्यमा के गरिरहेको छ? दुःखको महसुस गरिरहेको छ, सफलता मिलिरहेको छैन। त बाबा भन्नुहुन्छ यो दुनियाँमा के छ त हरेक आत्माहरूको दुर्गति नै प्राप्त भइरहेको छ, बाँकी सद्गति त कसैलाई पनि मिलेको छैन। सद्गति प्राप्त गराउनेवाला सद्गति दाता त को हुनुहुन्छ? एक बाबा हुनुहुन्छ, जो सद्गति दातालाई चिनेकै छैनन् त कसरी फेरि सद्गति मिल्छ, सद्बुद्धि कसरी मिल्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ अहिले तिमीलाई थाहा छ कि बाबा आउनु भएको छ सबैको सद्गति गर्न, सबैलाई जगाउन आउनु भएको छ। कुनै शमशान घाट कहाँ हो र? घोर अन्धकारमा परेका छन् भन्नुहुन्छ बाबाले। त बाबा भन्नुभयो सबै मनुष्य आत्माहरू के छन् त आज घोर अन्धकारमा परेका छन्, हैन। त आज यो संसारमा अनेक प्रकारको भौतिक शिक्षालाई प्राप्त गरेर पनि जीवनमा के त अन्धकारको नै महसुस गरिरहेका छन्। त्यसैले बाबा भन्नुभयो उनीहरूलाई जगाउन आउनुहुन्छ।
जो बच्चा घोर निन्द्राबाट जाग्छन् उनीहरू भित्र खुसी धेरै हुन्छ हैन। जो चाहिँ बच्चाहरू जो घोर निन्द्राबाट जाग्छन् त उनीहरूलाई भित्र खुसी धेरै हुन्छ, जो जाग्दैनन् तिनलाई खुसी हुँदैन हैन। रुने कुरै छैन, यो हो रुने दुनियाँ। बाबाले के भन्नुभयो, कलिगी दुनियाँलाई के भन्नुभयो, रुनेको दुनियाँ। खालि रुनी मात्रै कुरा छन् यहाँ, रुनी र नहुने मात्रै कुरा छन् हैन, खुसी हुने त कुरै छैनन् हैन। त्यही भएर बाबा भन्नुहुन्छ त्यो हर्षित रहने दुनियाँ। उनीहरूका चित्र हेर कस्ता शोभायमान हंस मुख बनाउँछन्। देवी देवताहरूको त फोटो हेर्दा पनि कति आनन्द आउँछ कि आउँदैन हैन। एउटा चित्रको अगाडि गएर बस्दा त हामीलाई त्यति आनन्दको त्यति शक्तिको फिल हुन्छ भने साँच्चै नै यो दुनियाँमा देवताहरू चैतन्य रूपमा छँदाखेरि यो संसार कस्तो थियो होला महसुस गर्नुहोस् त, कति आनन्द थियो होला हैन। त्यसै त बाबाले स्वर्ग भन्नुभएको छैन, त्यसै त स्वर्ग भनेर गायन गरिएको त छैन हैन। त्यस्तो दुनियाँ त्यस्तो अवस्थामा हामी थियौँ, आज हाम्रो हालत यस्तो छ। त्यही भएर बाबा भन्नुहुन्छ, बाबा यस्तो दुनियाँमा हामीलाई लिएर जाँदै हुनुहुन्छ त हामीलाई भित्रबाट के हुनुपर्छ, खुसी हुनुपर्छ। त्यो चेहरा हेर यहाँ निकाल्न सक्दैनन्। सत्ययुगमा देवताहरूको जुन असली चेहरा छ नि, तर त्यो चेहरा त बाबाले भन्नुहुन्छ यहाँ कसैले पनि निकाल्न सक्दैन। हेर्नु त असली चेहरा निकाल्न नसक्दा र त्यो एउटा सामान्य चित्र बनाउँदा त त्यस्तो छ भने असलियतमा कस्तो थियो होला, त्यो महसुस गर्नुहोस्, त्यो अनुभव गर्नुहोस् हैन। त बाबा भन्नुहुन्छ बुद्धिद्वारा सम्झन्छन् यस्तै चेहरा देख्नमा आउँछ। तिमी प्यारा बच्चाहरूलाई अहिले स्मृति आएको छ, भविष्यमा हामी अमरपुरीका राजकुमार बन्छौँ। यस मृत्यु लोकलाई यस पुरानो दुनियाँलाई आगो लाग्नु छ भन्नुभयो बाबाले। लागेछ कि लागेछ हैन। यहाँ गृह युद्धमा पनि एक अर्कालाई कसरी मार्छन् भन्नुहुन्छ। अहिले गृह युद्ध पनि भइरहेको छ हैन, एकले अर्कालाई मार्ने काट्ने काम भइरहेको छ। कसलाई मार्दैछौ त्यो पनि थाहा हुँदैन, कसलाई मार्दैछौ भन्ने कुरा थाहै हुँदैन कि मैले आफ्नो बुवा आमालाई मार्दैछु कि हैन, आफ्ना दाजुभाइलाई मार्दैछु कि आफ्ना सम्बन्धीहरूलाई मार्दैछु कि या अर्कै कसैलाई मार्दैछु, त यो कसैलाई पनि थाहा छैन भन्नुहुन्छ बाबा। हाहाकार पछि जय जयकार हुनुहुन्छ, तिम्रो विजय हुन्छ, बाँकी सबै विनाश भएर जान्छ। यो त हुनु नै छ हैन, किनकि यसरी नै विनाश नहुने भने त परिवर्तनको कसरी हुन्छ त हैन। विनाशकालले विपरीत बुद्धि, अहिले समय अनुसार मान्छेको बुद्धि पनि यति विपरीत बन्दै गइरहेको छ। मान्छे त एकदम विद्वान छन् हैन, अहिलेको दुनियाँमा कुनै चिजको कमी छैन, न त भौतिक सुख सुविधाको साधनको कमी छ, न भौतिक शिक्षाको कमी छ, न संसारमा महान विद्वान आत्माहरूको कमी छ, यसैको पनि कमी छैन नि। बाहिरबाट त हेर्दाखेरि लाग्छ कि संसार त साँच्चै स्वर्ग नै छ, के कुराको कमी छ त नि। यहाँ जे भन्यो त्यही प्राप्त छ, तर पनि मान्छे के छन् त एकदम दुखी छन्, मान्छेमा सुख शान्ति छैन, आनन्द छैन। त भने बाबा भन्नुहुन्छ हैन, त जति विद्वान भए पनि जति पढे लेखेको भए पनि त फेरि यति अर्कालाई काट्ने मार्ने दुःख दिने काम गर्न छोड्दैन हैन। बाबा भन्नुहुन्छ यो विनाश त गरिरहन्छन्, यो विनाश त भएरै जान्छ। रुद्रको मालामा आएर फेरि विष्णुको मालामा जान्छन्। अहिले तिमीले पुरुषार्थ गर्छौ आफ्नो घर जानको लागि। भक्ति कति फैलिएको छ, जसरी वृक्षका अनेक पात हुन्छन् त्यस्तै भक्तिको फैलावट छ। बीज हो ज्ञान, बीज कति सानो हुन्छ, बीज हुनुहुन्छ बाबा। यस वृक्षको स्थापना पालना र विनाश कसरी हुन्छ यो तिमीले जानेका छौ। यो विविध धर्मको उल्टो वृक्ष हो, बाबा भन्नुहुन्छ। कुन कस्तो वृक्ष भन्नु बाबाले, विविध धर्मको उल्टो वृक्ष हो। दुनियाँमा एक जनाले पनि जान्दैनन्। अहिले बच्चाहरूले धेरै मेहनत गर्नु छ, बाबाको याद गर्ने, तब विकर्म विनाश हुन्छ हैन। जे जस्तो भए पनि हामीले धेरै मेहनत केमा गर्नु छ त, बाबाको यादमा नै गर्नु छ। यसबाट नै बाबा भन्नुहुन्छ विकर्म विनाश हुन्छ। ती गीता सुनाउनेले पनि भन्छन् मन बनाव हैन, गीतामा पनि यो महामन्त्र उच्चारण गरिएको छ। सबै देहको धर्म छोडेर आफूलाई आत्म सम्झेर मलाई याद गर। मनुष्यले यसको अर्थ कहाँ बुझ्छन् र, त्यो हो नै भक्ति मार्ग, यो हो नै ज्ञान मार्ग।
यो राजधानी स्थापना भइरहेको छ, फिक्र गर्ने कुनै कुरा छैन। जसले थोरै ज्ञान सुन्यो भने पनि ऊ पर्जामा आउँछ, ज्ञानको विनाश हुँदैन। बाबाको ज्ञान भनेको के छ? एकदमै अविनाशी छ, हैन? त कुनै न कुनै समयमा त जसरी पनि त्यो के हुन्छ, उम्रिन्छ कि कुनै ठाउँमा हामी सेवा गर्न जान्छौँ, हैन? त सेवा गर्ने क्रममा त्यहाँ तत्काल एकजना पनि ननिस्केला, हैन? तर त्यहाँ व्यक्तिहरूलाई जगाउनको लागि टाइम लाग्ला, तर समय आएपछि फेरि के हुन्छ, त्यो बीज त अविनाशी छ, एक दिन न एक दिन त के हुन्छ, उम्रिन्छ, जसरी पनि निस्किन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ यो भनेको ज्ञान मार्ग हो, यसमा राजधानी स्थापना भइरहेको छ, फिक्र गर्ने कुरै छैन भन्नुहोस् बाबाले। यसमा चिन्ताको कुनै कुरै छैन, हैन? एक दिन न एक दिन जसरी पनि आउँछन्। आज कतिपय बच्चाहरूले अनुभव सुनाउँछन् नि, कतिपय आत्माहरूको अनुभव हुन्छ नि, यो ज्ञान त मैले यति वर्ष पहिला मैले चाहिँ सुनेको थिएँ, हैन? तर पनि त्यति बेला मैले यो कुरालाई गरिनँ, अहिले मलाई यस्तो फिल भयो, अहिले पछुतो भयो भन्छ नि, हैन? भने त केही समय पहिला सुनेको पनि त अहिले उसलाई स्मरण आइरहेको छ नि त, उसलाई आइरहेको छ। त्यही ज्ञानको आधारमा पनि अहिले आएर बाबाको बच्चा बनिरहेका हुन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ जसले थोरै ज्ञान सुन्यो भने पनि ऊ पर्जामा जरुर आउँछ, ज्ञानको विनाश हुँदैन। बाँकी जसले यथार्थ जानेर पुरुषार्थ गर्छन् उनीहरूले नै उच्च पद पाउँछन्। यो सम्झ बुद्धिमा छ नि हामी राजकुमार बन्छौँ नयाँ दुनियाँमा। के सम्झिने भन्नुभयो बाबाले? यो सम्झ कि हामी नयाँ दुनियाँमा के बन्छौँ? राजकुमार बन्छौँ। विद्यार्थीले परीक्षा पास गर्यो भने उसलाई कति खुसी हुन्छ। तिमीलाई त 1000 भन्दा पनि धेरै अतीन्द्रिय सुख हुनुपर्छ भन्नुहुन्छ बाबाले। कति हो कति खुसी, हैन? त 1000 भन्दा पनि धेरै अतीन्द्रिय सुख हुनुपर्छ। त हामी सारा विश्वको मालिक बन्छौँ। कुनै पनि कुरामा कहिले रुष्ट हुनु हुँदैन। ब्राह्मणीसँग कुरा मिलेन भने बाबासँग पनि रुष्ट। अरे तिमी बाबासँग बुद्धिको योग लगाउन, हैन? त बाबा भन्नुहुन्छ कई बच्चाहरूलाई निमित्त आत्माहरूसँग रिस उठ्छ, हैन? चित्त बुझ्दैन अनि त्यसपछि पढाइ पढ्न पनि आउँदैन, हैन? पढाइ नै छोडिदिन्छन्। त निमित्त आत्माहरूसँग रिसाए त फेरि बाबासँग पनि त रिसाए नि त, हो कि? बाबा भन्नुहुन्छ अहिले निमित्त आत्माहरूसँग तिम्रो कुरा मिलेन, निमित्त आत्माहरूसँग तिम्रो चित्त बुझेन भने कमसेकम बाबालाई त याद गर। बाबालाई याद गर्न त सक्छौ, कमसेकम बाबामा त बुद्धियोग लगाउनु भन्नुहुन्छ बाबाले। बाबासँग बुद्धियोग लगाउनुको सट्टा के गर्छ? उही आत्मासँग नै बुद्धियोग लगाइरहेको हुन्छ, यस्तो उस्तो अनेक प्रकारको वर्णन गर्न थाल्छ। उहाँलाई त प्रेमसँग याद गर। बाबालाई त के गर्नु छ? एकदम प्रेमले याद गर्नु छ। बाबा म हजुरलाई नै याद गर्दा गर्दै घर आउँछु। बाबा भन्नुहुन्छ गर्दै गर्दै घर आउँछु। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबा भन्नुहुन्छ कुनै पनि कुराको फिक्र गर्नु छैन। कुनै पनि कुराको फिक्र गर्नु छैन। सदा हर्षित रहनु छ। सदा हर्षित रहनु छ। स्मृति रहोस्, स्मृति रहोस् हामी शिव बाबाका सन्तान हौ। हामी शिव बाबाका सन्तान हौ। बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। हामीलाई विश्वको मालिक बनाउन।
हामीलाई विश्वको मालिक बनाउन। बाबाले पहिला पोइन्टमा भन्नुभयो, कुनै पनि कुराको फिक्र गर्नु छैन, सदा हर्षित रहनु छ। स्मृति रहोस् हामी शिव बाबाका सन्तान हौँ, बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। दोस्रा पोइन्टमा आफ्नो अवस्थालाई एकरस बनाउनको लागि आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यस पुरानो घरबाट ममत्व निकालिदिनु छ। ममत्व निकालिदिनु छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यस पुरानो घरबाट ममत्व निकालिदिनु छ। वरदान छ, बन्धनहरूको पिञ्जडालाई तोडेर जीवन मुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। सच्चा ट्रस्टी भव। बाबाले वरदान दिनुभयो, बन्धनहरूको पिञ्जडालाई तोडेर जीवन मुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। विस्तार छ, शरीरको वा सम्बन्धको बन्धन नै पिञ्जडा हो। बाबा भन्नुभयो, पिञ्जडा के को रहेछ? शरीरको वा सम्बन्धको बन्धन नै बाबा भन्नुहुन्छ पिञ्जडा हो। जिम्मेवारी केवल निमित्त बनेर निर्वाह गर्नु छ, लगावले होइन, तब भनिन्छ निर्बन्धन। त बाबा भन्नुभयो, जिम्मेवारी पनि केवल निमित्त बनेर निर्वाह गर्नु छ, लगावले होइन, तब भनिन्छ निर्बन्धन। जो ट्रस्टी बनेर चल्छ उही निर्बन्धन हो, हैन? जो ट्रस्टी बनेर चल्छ, आफूलाई निमित्त सम्झेर चल्छ र चलाउँछ, उसलाई नै के भनिन्छ? निर्बन्धन भनेर भनिन्छ। जो लगावमा आएर चल्छ त्यो आत्मा के हो? बन्धन, हैन? यदि कुनै पनि मेरोपन छ भने ऊ पिञ्जडामा बन्द छ। हुन्छ नि, बाबा भन्नुहुन्छ जो मेरोपन, मैपन, हैन, म बिना हुँदैन, मैले नगरेपछि कसैले गर्न सक्दैन, मैले नै गर्नुपर्छ, हैन? आफ्नो जो मैपन र जो मेरोपन जहाँ आउँछ नि, त बाबा भन्नुहुन्छ त्यहाँ के हुन्छ? पिञ्जडामा बन्द छ। अहिले पिञ्जडाको मैनाबाट फरिस्ता बनेका छौ कि छैन? पिञ्जडा पहिला जो मेरै मैपन थियो नि, म र मेरोपन थियो, हैन? तब अहिले हामीले के भन्छौँ? यो सब कुछ कसको? बाबाको, हैन? म त केवल एउटा निमित्त मात्र हुँ। आफूले आफूलाई निमित्त सम्झेर गर्छौँ भने त बाबा भन्नुहुन्छ हामी पिञ्जडाको मैनाबाट के बनेका छौँ? फरिस्ता बनेका छौँ। त्यसैले कहीँ कतै अलिकति पनि बन्धन नहोस्, मनको बन्धन पनि नहोस्। के गरौँ, कसरी गरौँ चाहन्छु तर हुँदैन। बाबा भन्नुहुन्छ मनको यस्तो बन्धन पनि नहोस्, हैन? के गरौँ, कसरी गरौँ चाहन्छु तर हुँदैन, यो पनि मनको बन्धन हो। जब मर्जीमा बन्यौ भने सबै प्रकारका बन्धन समाप्त, सदा जीवन मुक्त स्थितिको अनुभव भइरहोस्। बाबा भन्नुहुन्छ सम्पूर्ण मनका बन्धनहरूलाई पनि के गर? खतम गर, हैन? त मनको बन्धनमा पनि नरहौ भन्नुहुन्छ बाबाले, हैन? सदा के गर? मर्जीवा, हैन? बाबाको बच्चा बन्नु भन्न हामी के बन्यौ?
मर्जीवा बन्यौँ होइन, हामीलाई जो नयाँ जीवन मिलेको छ त्यसरी बाबै हुनुहुन्छ सबै प्रकारको बन्धनबाट समाप्त, सदा जीवन मुक्त स्थितिको अनुभव भइरहोस्। स्लोगन छ, सङ्कल्पलाई बचायो भने समय बोली सबै सोत बच्नेछ। बाबाले स्लोगनमा भन्नुभयो, सङ्कल्पलाई बचायो भने समय बोली सबै सोत बच्नेछ। ओम शान्ति। बाबाले सारमा भन्नुभयो, मिठे बच्चे भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ, यस पढाइबाट नै तिमी भिखारीबाट राजकुमार बन्न सक्छौ भन्नुभयो। ओम शान्ति। ज्योति जगा लो।